मेरे मोबाइल बिक्री है रहा अस्त ने मुझे ना हेरे मोबाइल फोटो हुई और ये लामजुन गेट राइट नाउ हर हर महादेव विष्णु भगवान आराम गरे बस्नु भएको छ बेलका बेलका हावा खान आउनु नि दामी ठाउँ रहेछ सो गाइज वेलकम ब्याक टु अनदर ब्लग र सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामै रहेको छु र मेरो मोबाइल बिग्रिएर अस्ति नै मसँग जाँदाखेरि मोबाइल फोटो सो ब्लगै बनाउनु पाइरहेको थिएन सो आज चाहिँ यस्तो म जिउँदैछु भन्ने सबो दिनको लागि होइन हामी रामलाई लिएर म यस्तो जान लागिरहेको छु घुम्नलाई होइन रामै राम लामजुङ गेट राइट नाउ अनि यहाँबाट चाहिँ अलिकति अगाडि जानुपर्ने हुन्छ म सकेसम्म भिडियो तपाईँ नजुकिने गरेर बनाउन ट्राई गर्छु है जान्न त है देखाउँछु म तपाईँहरूलाई हर हर महादेव अनि अब यहाँ यो 108 फिटको उचाइ भएको शिवजीको मूर्ति निर्माणधीन अवस्थामा हुँदै अब लगभग कम्प्लिट भइसकेको रहेछ सो हामी भिजिट गर्छौँ यहाँ अनि तपाईँलाई देखाउँछौँ है त यहाँ चाहिँ सुन्दर बजार नगरपालिकामा स्वागत छ भनेको छ यहाँबाट चाहिँ हाम्रो राइनस र सुन्दर बजारको बोर्डर पनि हो र यतापट्टि तपाईँ तलपट्टि जानुहुन्छ भने वृद्ध आश्रम पनि छ र यसरी गमलाहरू राखिएको रहेछ वेलकम भनेर होइन एकदम दरको रूपमा अनि यहाँ मर्स्याङ्गदी पनि छ तलपट्टि त यतापट्टि नि मर्स्याङ्गदी यता नि मर्स्याङ्गदी अफकोर्स त भइहाल्यो यहाँ सोलर रहेछ नन्दीको मूर्ति पनि छ र महादेव अनुसारको नन्दीको पनि ठुलै मूर्ति रहेको छ 109 फिट अग्लो शिवजीको मूर्ति भएको अहिले यहीँ हो र फाइनल्ली यो बनिसकेको छ धेरै वेट पछि र यही ठाउँ हो मेरो फर्स्ट टाइम कुनै भिडियोले 1K प्लस क्रस गराएको हो भने त्यो ठाउँ चाहिँ यही हो है अनि यस ल यहाँ चाहिँ गणेशको मूर्ति पनि रहेछ गणेशजीको रक्षा सुरुमा गणेशको पूजा गर्ने भन्ने हुन्छ नि त र नन्दी पनि हो यहाँको मन्दिर पनि सायद पुनर्निर्माण हुँदैछ प्रोग्रामको लागि होला यहाँ फर्मेट रेडी भएको रहेछ यहाँ विष्णु पनि हुनुहुन्छ उहाँलाई नागरले घेरिराख्नु भएको छ मेन पूजा हुन्छ होइन यहाँ चाहिँ स्पेसल कुन दिन हुन्छ भन्दाखेरि ठुलो एकादशीको दिन यहाँबाट चामल चामल के भइरहेको हुन्छ पहिलाको शिवजीको मूर्ति नन्दी अनि महादेव र यतापट्टि मेन पूजा हुने मन्दिर गणेशको अनि कृष्ण राधाको फोटो छ मूर्ति रहेछ यो मन्दिरमा चाहिँ
यो पहिलो मन्दिरमा चाहिँ नाग लिएर विष्णु भगवान आराम गरेर बस्नु भएको छ। गणेशको पनि मूर्ति रहेछ। अनि बेलुका बेलुका हावा खाना आउनु नि दामी ठाउँ रहेछ है। त्यहाँ अघि बर्साङदेखिको छेउमा घर बसेको, यस्तो चिसो हावा आइरहेको थियो बाबालाई। जति नै गर्मीको अन्त भयो भने नदीहरूको छेउमा खोलाहरूको छेउमा त चिसो आउँछ नि त भाव। अनि लाइक जाडोको बेला फेरि तातो आइरहेको हुन्छ। सो तपाईँहरू बेलुका हावा खाना नै आउन सक्नुहुन्छ यता, त्यसो र आउनु होला दामी छ ठाउँ भिजिट वान्स। अनि तपाईँ कतै पुष्प लाल मध्य पहाडी राजमार्गबाट यात्रा गर्दै हुनुहुन्छ भने बाटाको छेउमै पर्छ यहाँनिर हाम्रो पूर्व पश्चिम राजमार्ग जस्तै। यो मध्य पहाडी पाहाड माथिबाट जोड्ने हो नि त यो राजमार्गले नि। गोर्खाबाट आउँदै हुनुहुन्छ अथवा पोखराबाट गोर्खा जान हुनुहुन्छ यो बाटो भने एकचोटि चाहिँ अवश्य छिरेर जानु होला। 109 फिट अग्लो यहाँबाट चाहिँ हामी फर्किसकेका छौँ र यहाँबाट जानेछौँ हामी फेरि सुन्दर बजार। बाटोमा केही त्यस्तो राम्रो सिनहरू देख्यो भने देखाउँदै जाम लाग्यो अरे हजुरहरूलाई। म र पढ्न यहाँ भेट भएको छ होइन, अनि हामी फर्किन लागेको छौँ र उहाँ चाहिँ हाम्रो अमृत शर्मा पण्डितजी हुनुहुन्छ होइन, उहाँ केयरको टिचर पनि हुनुहुन्छ। अब चाहिँ हामी फर्किन लागेको होइन, जानुपर्ने हुन्छ र भ्लगलाई इन गरिदिने होला छु। केही नै हुँदैन, छेप यस्तै हिलोमै हिँडेपछि पानी छेपै हुन्छ, तर तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हिजो हामी फर्किसकेको थियौँ सो अनि क्लोजिङ भिडियो चाहिँ बनाएको थिइनँ मैले, अब बनाउनु पर्ने हुन्छ। मैले यो GoProबाट ल्यापटपमा सिधा जोड्न लगाएको थिएँ केबल देखाउँदा देखाएन। सो अब यो हिट चाहिँ रामलाई नै गर्नुपर्ने भयो किनभने त 4K सपोर्ट गर्ने हामीसँग कुनै पनि मोबाइल छैन रामको आइफोन बाइक, र त्यहीँबाट एडिट गरेर हाल्नु पर्ने हुन्छ। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला र अर्को ब्लगमा फेरि भेटौँला। बाबा के ब्लग थियो? अलराइट गाइस, तपाईँहरूले ब्लग त हेरिसक्नु भयो होला। ट्याक्क सङ्गरको ब्लग चाहिँ आज मैले एडिट गरेर मैले हालिदिएको है, के कस्तो लाग्यो होला तपाईँहरूलाई लेट मी इन कमेन्ट सेक्सन। र मलाई रामकुमार सदा शङ्कर भनेर युट्युबमा सर्च गर्नु भयो भने आउँछ, अनि मलाई पनि धेरै माया देखाइदिनु होला। अरू केही हुनु भतिज केही छैन गाइज, मेरो मोबाइल बिग्रियो अनि फोके सपोर्ट गर्ने हामी चाहिँ मोबाइल नै थिएन, यही रामको आइफोन बाई गर्नु आउँदैन। सो रामले एडिट गरिदिन्छु भने होइन, उसको च्यानललाई नै यसो सब्सक्राइब हानिदिनु होला ड्याङ्ग लगाएर। तपाईँहरूलाई के कस्तो लाग्यो होला लेट मी इन कमेन्ट सेक्सन। यति भन्दै अर्को भिडियोमा अवश्य भेट भइहाल्छ, शङ्करको भिडियोमा म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर, लभ यु अल, जय नेपाल।